전환을 줄게요. 벌써 벌써 저희 IPO 트레이닝 시츄에이션을 안 붙여요. 저 디자인의 버프를 안 붙여요. 디스콜라기 아부 안 붙여요. 라운드로 우스 아부 민자 디미 우스 라운드로 우스 나라이 아니 저 디자인은 무정아 아니 헬프 우스 나라이 아니 त्यसले गर्दा बस्तीलाई नै लसै छ हामीलाई नै लसै छ हुनु हेऱ्यो भने चाहिँ तपाईँको अहिले सामानहरू कति कति छ अहिले छैन यस्तो अलिक कम्ती आएको थियो मैले सबैको मान्छेलाई अलिक पब्लिकले दिइहालेँ सके पनि छैन हजुर अब छैन मेरो नाम सन्तोषी छेत्री हो म यहाँ पर्मिनेन्टली हो होइन अब जुन चाहिँ सिन्तामा त्यस्तो हादसा भएको छ है अहिलेसम्म त बजारमा त्यस्तो त केही पनि भएको छैन सामानको अब हाम्रोमा त जति सामान आउँदैछ हामी जुन चाहिँ रेट छ पहिला त्यही रेटमै बेच्दैछ हो अब भोलि त आजको दिन आज बिहिबार त सामान त्यति साह्रो आउँदैन अरू बेला पनि आउँदैन सामान जुन चाहिँ उब्रेको हुन्छ त्यही हामी बेच्छ अब भोलि चाहिँ जुन चाहिँ सिन्तामबाट आउँथ्यो सामान अब त्यो त टाढै छैन त्यहाँबाट आउने होइन अब पाकिमबाट आउँछ पाकिम पनि भोलि आएछ भने चाहिँ जुन चाहिँ पहिलाको रेट छ हामी त्यही रेटमै बेच्ने हो तपाईँहरूले भन्नुभयो जसरी तपाईँहरू सामान आउनु अलिक दिक्कत भएर प्रब्लम भएको छ भन्नु हजुर त्यो तपाईँले अगर सामानहरू तपाईँ आएन भने के गर्नुहुन्छ अब आएन भने त दोकान खाली नै हुन्छ नि त्यो त खाली नै हुन्छ तपाईँहरू अरू केही अरू कहीँ ठाउँहरू तपाईँको यो सामानको वार्ता गर्नु सामान चाहिँ आउनु त आउँछ भुसुक साइडबाट आउँछ निङ्ग्रोहरू आउँछ अब हिजो पानी परेर उहाँहरू जानु भएन टिप्नु भएन होइन अब भोलि आउँछ निङ्ग्रोहरू पनि आउँछ भोलि हो अब सिन्तामबाट अब पाकिमबाट अब हामीले भन्नु त भनेको छ सामानहरू अब उनीहरूले टिपे कि टिप पानी अब पानी वेदर राम्रो छ भने त उनीहरूले टिप्छ वेदर राम्रो छ भने त टिपेर ल्याउँदैन मेरो कन्या प्रसाद हजुर हजुर यो त सिलगढीबाट आउँछ हामी चाहिँ यहीँ किन्छ यहीँ होलसेलबाट ल्याएर बेच्छ तपाईँको अहिले सामानहरू अब हिजोदेखि अहिले के भन्छ सामान आइपुगेको छैन हिजो चाहिँ तलको गाडी दुइटा चाहिँ फर्केर गयो अरू दुइटा गाडी आयो तपाईँले कम्ती माल आयो हिजो अब के गर्छ अब दोकान बन्द गर्छ तपाईँले यो जुन चाहिँ जिएमसीले यो बाहिर रेट लगाएको छ नि है अनुसार तपाईँले त्यही अनुसार हो पहिल्यैको रेट हो प्रसाद हजुर यो दोकानमा तपाईँको के सब्जी सब्जी चाहिँ आएको थियो हजुर हिजो सकिहाल्यो हिजो बाटो हिजो ठिकै थियो हिजो आएपछि चाहिँ खबर पायो कि बाटो छैन हजुर अब जुन सब्जी अब आयो भने नि घुमेर आउँछ जुन लाभा भएर
सामान लाभाबाट घुमेर आएपछि एक्स्ट्रा रेट त राख्ने अलिकति बढ्छ हजुर अलिकति बढ्छ जुन जिएमसीले त्यो रेट माथि लगाएको छ नि हजुर हजुर हो त्योलाई फलो गर्नु चाहिँ तपाईँहरूलाई साह्रो पर्नेछ कि होइन अलिकति बढाइदियो भने अलिकति ठिकै भइहाल्छ बेसी बढाउनु हुँदैन यसो त बढाउनु हुँदैन नि एक दुई रुपियाँ बढाएर बेच्दा हुन्छ तपाईँको जुन सामान अहिले यहाँ छ है अहिले केही छैन हजुर अहिले केही छैन अहिले केही छैन हजुर कहाँबाट चाहिँ अहिले फिलहालको लागि कहाँबाट आउने अहिले त मतलब कि मगाइराखेको छ तर चाहिँ लाभा भएर घुमेर आउँछ हिजोको गाडी हिँडेको छ तर चाहिँ अहिलेसम्म आएको छैन है